दर्शकबिन नमस्कार, म मिलन शर्मा दानाई, मर्स्याङदी अनलाइनमा तपाईँलाई स्वागत छ। आज खड्गबहादुर सार्कीको बारेमा भिडियो बनाएको छु। लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 11 चिती तिलाहरका खड्गबहादुर सार्की गएको कार्तिक 8 गते घर नजिकै लडेर गम्भीर घाइते भएका खड्गबहादुर सार्की उपचारको अभावमा तडपिरहनु भएको छ। आर्थिक अवस्था असाध्यै कमजोर रहेका कारण अस्पतालमा गएर उपचार गर्न नसकेपछि उहाँ घरमै थलिएर बस्नु भएको छ। गत कार्तिक 8 गते घरमा लडेपछि स्थानीय बासिन्दाले चन्दा सङ्कलन गरेर बेसी सहरको लमजुङ अस्पतालमा ल्याएर उपचार गराएका थिए। तर उहाँको पिठ्यूमा गम्भीर चोट लागेको कारण उहाँको हात खुट्टा नचल्ने र उहाँको शरीरमा छुँदा पनि उहाँलाई महसुस नहुने समस्या देखिएपछि अस्पतालमा उपचार सम्भव भएन। अस्पतालले सहरका ठूला अस्पतालमा लगेर उपचार गराउन सुझाव दियो। त्यस पछाडि हर्कबहादुरलाई घरमा लगियो। काठमाडौँ पोखरा अथवा चितवनसम्म लैजानका लागि परिवारसँग पैसा थिएन। पैसा नभएपछि केले उपचार गर्ने? त्यसैले उहाँको उपचार हुन सकेन र उहाँ घरकै पिँढीमा लडेर बस्न बाध्य हुनुभयो। यो खबर बाहिर आएपछि अहिले उहाँको उपचारका लागि सहयोग अभियान सुरु भएको छ। अभियन्ता अंशुल लोहनी अनि राजन परियार लगायतका साथीहरूले उहाँको उपचारका लागि अभियान सञ्चालन गर्नुभएको छ। अहिले उहाँहरूकै सक्रियतामा हर्कबहादुरलाई उपचारका लागि पोखराको हरियो खर्क अस्पताल लगिएको छ। उपचारका लागि कति रकम खर्च हुने हो थाहा छैन, तर उहाँहरूको अभियानमा साथ दिने थुप्रै मानिसहरू जोडिनु भएको छ र अहिले सबैको साथ र समर्थनले हर्कबहादुरलाई उपचारको लागि पोखरा लगिएको छ। आज हामी हर्कबहादुरको उपचारमा सहयोग पुगोस् भन्ने पवित्र उद्देश्य बोकेर यो भिडियो बनाएका छौँ। दर्शकवृन्द, तपाईँ पनि जति सक्नुहुन्छ सहयोग गरेर यी गरिब निमुखा हर्कबहादुरको ज्यान जोगाउने अभियानमा जोडिनुहोला। सहयोग भनेको ठुलै रकम गर्नुपर्छ भन्ने होइन, ससानो रकमले पनि हर्कबहादुरको जीवन बाँच्न सक्छ, उनले नयाँ जीवन पाउन सक्छन्। थोपा थोपा मिलेर समुद्र बने जस्तै तपाईँ जस्तै सयौँको थोरै थोरै पैसाले हर्कबहादुरको जीवन बाँच्न सक्छ। अहिले हर्कबहादुरको पिठ्यूको चोट फैलिएर घाउ ठुलो भइसकेको छ, घाउ पाकेको छ। त्यसैले उहाँलाई जति सक्दो छिटो उपचार गराएर उहाँलाई जीवनदान दिने अभियानमा अभियन्ताहरू लागेका छन्। हामी पनि हर्कबहादुरको जीवन बचाउने कोसिसमा छौँ र यो कोसिसमा तपाईँको साथ पनि जरुरी छ। के भने म अब जति सक्दो मेरो यो हातबाट चलिदिएर म टोइलेट जाने, उठेर बस्न सक्ने, अलिअलि हिँड्न सक्ने, घर अलिअलि काम गर्न सक्ने पाएँ। मेरो बालबच्चाले पढ्न पाउँथे र अनि मेरो घरमा नि अलिक सुख शान्ति हुन्थ्यो भन्ने मेरो यही आशा छ। हेर्नुहोस्, म चाहिँ यो सधैँ टुटिएर बसेर के फाइदा भएर, मलाई चाहिँ जतिसक्दो हस्पिटल पुऱ्याएर यति सहयोग गरेर उपचार गरेकै गर्दै हुन्थ्यो भन्ने धारणा छ हजुर। मेरो चाहिँ निकै नै बिजोग छ बिचरा, आफूसँग पैसा नभएर उपचार गर्नको लागि जानुभएको छैन। घाउ कुहिसकेको छ, घाउ पछाडि ठुलो घाउ छ, एकदम ठुलो घाउ छ बिचरा। उहाँको हात चल्दैन, उहाँलाई मैले चिमार्दाखेरि उहाँले केही महसुसै गर्नु भएको छैन। उहाँको निकै नै बिजोग अवस्था भइसकेको छ। उहाँलाई छिटोभन्दा छिटो उपचारको लागि हामीले लैजानुपर्छ, हामी लैजानेछौँ। हामी उहाँको लागि चाहिँ म जति पनि यो भिडियोहरू हुन्छ म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने एक एक थोपा मिलेर समुद्र बन्छ। हजुरको सानो सहयोगले गर्दा नै उहाँले एउटा नयाँ जीवन पाउनुहुन्छ। सबैलाई चाहिँ म सहयोगको अपिल गर्न चाहन्छु है। उहाँलाई उहाँको उपचारको लागि उहाँलाई चाहिँ बेसनमा रहेको सामुदायिक अस्पतालमा लगेपछि चाहिँ हामीले सक्दैनौँ। उहाँको उपचारको लागि 1-2 लाख रुपियाँ पैसा चाहिने हुनाले उहाँलाई ठुलो अस्पतालमा लैजानुपर्छ भनेर उहाँलाई रेफर गरेपछि उहाँसँग पैसा नभएर उहाँ जान सक्नु भएन र अहिले घरमै एक महिनासम्म थन्किनु भएको छ। यहाँकै आसपासको छिमेकीहरूले खाना दिइरहनु भएको छ, अलिअलि सहयोग गराउनु भएको छ। हामी पनि सहयोग गरिन्छौँ, उहाँलाई छिटोभन्दा छिटो अस्पताल लैजानेछौँ। सबैले सहयोग गरिदिउँ होला भन्न चाहन्छु। हस् धन्यवाद।
सम्पूर्णलाई नमस्ते म भन्छु लु अनि आज चाहिँ म बेसी नगरपालिका वडा नम्बर 11 चाहिँ तिलार बजारमा रहनु हुने भनौँ न एउटा बुवाको अवस्था निकै नै बिजोग छ उहाँको घाउहरू पाकिसकेको अवस्था छ उहाँ आफूसँग पैसा नभएर आफूसँग एक रुपियाँ पनि पैसा नभएर उहाँ उपचार गरेर जान सक्नुभएको अवस्था छैन हामी आएका छौँ हामी केही सहयोग गर्नेछौँ अवस्था निकै नै बिजोग छ हाम्रो भनौँ न उहाँ बेसन नगरपालिका वडा नम्बर 11 बस्नुहुने होइन तिलार बजारमा रहनुभएको हाम्रो खड्कबहादुर सार्की बुवाको चाहिँ अब उपचारको लागि चाहिँ रकम चाहिने भएको छ र अहिले चाहिँ हाम्रो सिद्धबाबा आमा समूहको चाहिँ उपाध्यक्ष निर्मला सुनार जिउबाट चाहिँ अब 5,010 रुपियाँ प्राप्त भइसकेको छ र यसै तिलार बजारबाट चाहिँ अब 955 रुपियाँ उठाउनु भएको रहेछ अझै पनि उठाउने क्रम हुन्छ उहाँहरू है हामी एक एक थोपा मिलेर समुद्र बन्छ त्यसरी नै सानो सानो सहयोग मिलेर नै उहाँको चाहिँ एउटा नयाँ जीवन एउटा उपचार गर्नको लागि चाहिँ रकम उठ्नेछ भन्ने विश्वास छ के भन्न चाहन्छु म यसो अब भन्नु न है के विचार बोल्नुहोस् अब यताउता गरेर अब चन्दा उठाएर मेरो उपचार गरिदिएर म भोलि अलि राम्रो हुन पाएँ अलिअलि कमाएर पढाउन सक्यो त भाइ यतै फर्किनु भएको हुन्थ्यो तपाईँको भिडियो काट अहिले अनि यसपछि अरू भन्दा पनि घाउ देखेको थिएन घाउ देख्दै कस्तो लाग्यो कि